जीवनमा साहित्यको स्थान। सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, निर्णायक मण्डल, गुरुवर्ग तथा मेरा प्यारा साथीहरू, आज म मालविना शर्मा जीवनमा साहित्यको स्थान शीर्षकमा आफ्नो धारणाहरू प्रस्तुत गर्न गइरहेको छु। साहित्यको आधार जीवन हो। साहित्य भन्नाले आफ्नो कल्पना प्रयोग गरी विशिष्ट शैलीमा लेखिने लेख रचनालाई बुझाउँछ, जसले समग्रमा वाङ्मय, राजनीति, विज्ञान, समाजशास्त्र, अर्थशास्त्रलाई बुझाउँछ। साहित्य र समाजको घनिष्ठ सम्बन्ध छ र साहित्य समाजको एक अभिन्न अंग हो। समाज जति उन्नत र सुखी हुन्छ, त्यति नै मानिसहरूको जीवन पनि समृद्ध र सम्पन्न बन्न सक्छ। तर समाजमा भइरहेका अन्याय, अत्याचार, शोषण र उत्पीडनका कारणले समाजको उन्नतिमा बाधा पुर्याइरहेको छ। समाजको यस्तो अवस्थालाई बदल्नु र बदल्नका लागि समाजको विद्यमान स्वरूप नै परिवर्तन गर्नुपर्छ भन्ने साहित्यको मुख्य उद्देश्य हो। सभाध्यक्ष महोदय, हाम्रो नेपाली समाजमा साहित्यको इतिहास धेरै नै पुरानो छ। साहित्यले जनसंस्कृतिको सत्य चित्रण गर्दछ। साहित्यमा हाम्रो जीवन र हाम्रो समाजको अत्यन्तै महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसैले हाम्रो सबैको व्यवहार, आचरण, धर्म, संस्कृति, परम्परा आदि सबै कुराको साहित्यमा मुख्य स्थान हुन्छ। साहित्य नै एक यस्तो माध्यम हो जसले परम्परा, ऐतिहासिक, पौराणिक, धार्मिक, सांस्कृतिक कुराहरू एक पिढीबाट अर्को पिढीसम्म पुर्याउने सशक्त माध्यम बनेको छ। साहित्यले मानिसको परिवार, समाजको व्यवहारको चित्रण मात्र नभई गीत, कथा, रहन-सहन र खानपानको पनि चित्रण गर्दछ। इतिहासमा भएका महत्त्वपूर्ण घटनाहरूको पनि हामीलाई ज्ञान साहित्यकै माध्यमबाट पाउन सकेका छौं। रीतिरिवाज, परम्परा, धार्मिक कार्यहरू, मेला, व्रत आदि पनि हामीले साहित्यकै माध्यमबाट सिक्न सकेका छौं। अझ जुन शिक्षाले हामी सबैलाई शिक्षित र असल व्यक्ति बनाएको छ, त्यो पनि साहित्यकै माध्यमबाट सम्भव भएको छ। साहित्य थिएन भने मलाई लाग्छ कि हाम्रो सबैको शिक्षा असम्भव नै रहन्थ्यो होला। त्यसैले साहित्य एक यस्तो माध्यम हो जसले पौराणिक, ऐतिहासिक, प्राकृतिक, शैक्षिक आदि र अहिले घटिरहेका घटनाहरूको जीवन्त चित्रण गर्दछ। त्यसैले म भन्न चाहन्छु कि साहित्य हामी सबैको जीवनमा महत्त्वपूर्ण र अपार छ। धन्यवाद। सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, निर्णायक मण्डल, गुरुवर्ग, प्रतिस्पर्धी साथीहरू एवं यहाँ उपस्थित हुनुभएका सबै महानुभावहरूमा म श्रेया मल्लको हार्दिक अभिवादन। आजको यस वक्तृति प्रतियोगिताको शीर्षक जीवनमा साहित्यको महत्त्व रहेको छ र यस विषयमा आफ्ना विचारहरू राख्न पाउँदा आफूलाई धन्य ठानेकी छु। हामी सबैलाई थाहा नै छ कि साहित्य व्यापक रूपमा कुनै पनि लिखित कार्यको एउटा संग्रह हो। विशेष रूपमा यो गद्य, कथा, नाटक वा कविता लेख्ने कलाको रूपमा पनि लिइन्छ। एउटा मानिसले आफ्नो जीवनमा अनुभव गरेका कुराहरू, आफ्ना भावनाहरू, सुख र दुःखका कुराहरूलाई लिएर समेटेर कागजमा कोर्ने कलालाई पनि हामी साहित्यको रूपमा लिन सक्छौं। साहित्यले मानव प्रकृति झल्काउँछ। साहित्यले एउटा व्यक्तिको कुरा अर्को व्यक्तिलाई बुझ्ने मौकाको सिर्जना गरिदिन्छ। साहित्य यति शक्तिशाली छ कि यसले हामीलाई अर्को व्यक्तिका कुराहरूमा पूर्ण रूपमा डुब्ने मौकाको सिर्जना गरिदिन्छ। अन्य व्यक्तिहरूका भावनाहरूलाई सहानुभूति दिन र बुझ्नका लागि यसले हामीलाई सक्षम बनाउँछ। साहित्यले हामीलाई विभिन्न क्षेत्र, जाति र समाजका
संस्कृतिहरू र परम्पराहरूलाई नजिकबाट निहाल्ने मौका पनि दिन्छ। साहित्यको अर्को सबैभन्दा ठूलो महत्त्व भनेको यसले हामीलाई इतिहासका बारेमा धेरै ज्ञान दिन्छ। इतिहासमा घटेका घटनाहरू, इतिहासदेखि सुरु भएका संस्कृतिहरू र परम्परागत रूपमा चलिआएका मूल्य, मान्यता र चलनहरूलाई नजिकबाट निहाल्ने मौकाको सिर्जना गरिदिन्छ र पुनः महसुस गर्ने वातावरणको सिर्जना पनि गरिदिन्छ। भन्नुपर्दाखेरि त इतिहासले साहित्यलाई आकार दिनमा एकदम ठूलो मौलिक भूमिका खेलेको हामीले देख्न सक्छौँ। साहित्यले इतिहास पार गर्यो र आजको पाठ्यक्रमको आलोचनात्मक कुराहरू गठन गर्दै साहित्य अझै पनि हामीसँगै छ। त्यसभए आधुनिक कालमा साहित्यको के प्रासङ्गिकता छ त महोदय? साहित्य मानवताको प्रतिबिम्ब हो। यसले एउटा मानिसलाई अर्को मानिससँग चिनाउँछ। त्यसैले यो एकदम महत्त्वपूर्ण छ। यो एउटा मानिसले अर्को मानिसलाई बुझ्ने एउटा तरिका पनि हो। त्यसैले पनि यो आधुनिक कालमा अति नै महत्त्वपूर्ण छ। विभिन्न सोशल मिडिया, इन्टरनेट र प्रविधि परिचालनका कारण हामी मानवहरू मानवीय अन्तर्क्रियाबाट टाढिँदैछौँ। तर यस दूरीलाई कम गर्नमा साहित्यले निकै ठूलो महत्त्व खेलेको छ र यो कुरा कम गर्नमा साहित्यले धेरै मद्दत पुर्याएको पनि छ। टेलिभिजन र चलचित्र जस्ता आधुनिक मिडियाको युगमा कुनै पनि समस्या वा प्रश्नका समाधान र सुधार त छिटो निकाल्न सकिन्छ भन्ने भ्रममा हामी मानिसहरू बाँच्न थालेका छौँ र यसै कुरामा हामीहरू विश्वास पनि गर्न थालेका छौँ। तर साहित्यले मानव सङ्घर्षको वास्तविक जटिलता झल्काउँछ र यसको पुष्टि गर्छ। त्यसैले अहिलेको युगमा पनि साहित्य निकै महत्त्वपूर्ण छ। साहित्य आफ्नो उद्देश्यका कारण र यसले मानव जीवनमा पार्न सक्ने प्रभावका कारण हरेक मानिसको जीवनमा अति आवश्यक छ भन्ने कुरामा प्रकाश पार्दै म मेरा विचारहरू यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। सभापति महोदय, निर्णायक मण्डल, अतिथिवर्ग, गुरुवर्ग र मेरा प्यारा साथीहरूमा हार्दिक अभिवादन। आजको यस वक्तृत्व कला प्रतियोगितामा म अदिति बराल, कक्षा 9 की छात्रा, जीवनमा साहित्यको स्थान शीर्षकमा आफ्ना तर्कहरू प्रस्तुत गर्न गइरहेकी छु। मानवका भावनाहरूलाई उतार्नु नै साहित्य हो। कति मनमा लागेका कुराको व्यक्त साहित्यकारले साहित्य मार्फत गर्छ। दुःख पोख्न, सुख बाँड्न, आक्रोश व्यक्त गर्न साहित्यले कति सजिलो बनाइदिन्छ। एउटै कथाले, एउटै कविताले, एउटै निबन्धले पाठकको मनमा हलचल बढाइदिन्छ। भावनामा डुब्न होस् वा प्रकृतिमा भुल्न होस्, सबै कुरा सफल पार्छ साहित्यले। महोदय, हाम्रो समाजमा हेर्नुहोस्, यहाँ कति कुसंस्कृति, कति विकृतिहरू छन्। साहित्यमा यिनै यथार्थ चित्रण गरी एउटा लेखकले कति मन छुन सक्छ। समाजको ज्वलन्त उदाहरण हुन्छ साहित्यमा। समाजमै सम्भावित घट्न सक्ने घटनाहरू हुन्छ साहित्यमा। यिनै कथा, कविता, लेख, गीत, निबन्ध, संस्करण, गजल जस्ता थुप्रै साहित्यहरूबाट हामी समाजबारे सिक्न सक्छौँ, समाजलाई बुझ्न सक्छौँ र केही हदसम्म त रूपान्तरण पनि गर्न सक्छौँ। महोदय, 104 वर्षसम्म जहानिया राणा शासन उन्मूलन गर्न, प्रजातन्त्रको स्थापना गर्न साहित्यले कति धेरै भूमिका खेलेको थियो भन्ने कुरा त थाहा नै छ होला। त्यसबाट गीत, सङ्गीत, कविता, कथाहरूले समाजलाई परिवर्तन गर्न कति धेरै मद्दत पुगेको छ भन्ने कुरा थाहा हुन्छ। साहित्य ज्ञानको क्षितिज बढाउने माध्यम हो। बजारमा पाइने थुप्रै निबन्धहरू, यात्रा संस्करणहरू, कथाहरू आदि सबै साहित्य हुन्, जसबाट ज्ञानगुणका कुराहरू धेरै प्राप्त हुन्छन्। कसैको जीवनबाट पनि धेरै सिकिन्छ, बुझिन्छ। कथा, निबन्धबाट विविध विषयको ज्ञान प्राप्त हुन्छ। विद्यालयमा पनि विभिन्न कथा, कविता, निबन्धहरू पढ्छौँ नि हामी। किन? साहित्य जीवनमा महत्त्वपूर्ण भएर त होला नि। साहित्यमा लेखेका विचार, धारणा व्यक्त भएको पाइन्छ। त्यसैलाई पढेर जब पाठकको मनमा पनि त्यस्तै भावना जागृत हुन्छ, तब साहित्य सफल हुन्छ। साहित्यबाट सिक्न सकिन्छ भने कथा, कविता, गीतहरूबाट, अन्य थुप्रै साहित्यहरूबाट हाम्रो व्यक्त जीवनबाट एकछिनको लागि मनोरञ्जनका साधना पनि हुन सक्छन्।
महोदय, तर पाठ्यक्रमका पुस्तक बाहेक हाम्रो बाहिरी किताब पढ्ने बानी नै छैन। आजकलका विद्यार्थीहरू हामी देख्न सक्छौं ठूला ठूला भइसकेपछि पनि नेपाली भाषाका सरलभन्दा सरल भाषाहरू शब्दहरू उच्चारण गर्न सक्दैनन्। हामीले सानै बालबालिकाहरूलाई नै पढ्न, लेख्न र आफ्ना भावनाहरू साहित्य मार्फत व्यक्त गर्न सिकाउनुपर्छ। व्यक्तित्व विकास गर्न साहित्यको किन ठूलो हात हुन्छ भन्ने कुरा त साहित्यलाई प्रशंसा गर्ने मानिसलाई मात्र थाहा हुन्छ र अन्यमा जीवन साहित्यको रस बिना अधुरो हुन्छ भन्दै म आफ्ना धारणाहरू यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। यस गरिमामय सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, निर्णायक मण्डल, गुरुवर्ग तथा मेरा प्यारा साथीहरू, कक्षा 9 वर्ग खबाट स्तुति अर्यालको हार्दिक अभिवादन। सर्वप्रथम मैले यस वक्तृत्व प्रतियोगितामा भाग लिने अवसर पाएकोमा आयोजकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज म यस कार्यक्रममा 21औं शताब्दीको शिक्षाका बारेमा आफ्ना तर्कहरू प्रस्तुत गर्दैछु। पूर्ववक्ता मित्रले 21औं शताब्दी र विश्वमा चलिआएको शिक्षण प्रणालीका बारेमा आफ्ना विचारहरू प्रस्तुत गर्नु नै भएको छ। म भने 21औं शताब्दी र नेपालमा चलिआएको शिक्षण प्रणालीका बारेमा आज परिचर्चा गर्नेछु। 21औं शताब्दी विज्ञान र प्रविधिको युग हो। विश्वका धेरै धनी देशहरू आज विज्ञान र प्रविधिको क्षेत्रमा धेरै अघि छन्। विज्ञान र प्रविधिले नकारात्मक विकास पनि नभएको होइन, तर यसको सही सदुपयोग गर्न जान्ने हो भने देशलाई सकारात्मक पक्षमा लैजान कति पनि समय लाग्दैन। अब हामी विद्यार्थीलाई 21औं शताब्दीमा आइपुग्दा विज्ञान र प्रविधिको पर्यायवाची शब्द बनेको छ कम्प्युटर। यसको प्रयोग यति विकसित बन्दै गएको छ कि हरेक व्यक्ति, घर, सङ्घ र संस्थाहरूमा यसको अनिवार्य आवश्यक रूपमा प्रयोग हुँदैछ। 21औं शताब्दीको शिक्षा भनेको विद्यार्थीलाई नयाँ सिप सिकाइ विश्वमा सफलता ल्याउन मद्दत पुर्याउने एक साधन पनि हो। अब उदाहरणका लागि विकसित मुलुकका बालबालिकाहरूको शिक्षा आरम्भ व्यवहारिक ज्ञान तथा प्रयोगात्मक अभ्यासद्वारा गराइन्छ। सामान्य समस्या दिएर त्यसको समाधान खोज्न लगाइन्छ, किनकि अनुभवबाट प्राप्त ज्ञान दीर्घकालीन हुन्छ। शिक्षक सामु खुलेर आफ्ना जिज्ञासा प्रस्तुत गर्ने छुट उनीहरूलाई हुन्छ भने शिक्षक भनेका साथी तथा सहजकर्ताका रूपमा रहेका हुन्छन्। सानैदेखि यिनीहरूको रुचि क्षेत्र पहिचान गरी त्यसैमा निपुण गराउँदै लगिन्छ। त्यसैले यिनीहरूको शिक्षण सिकाइ पनि प्रभावकारी देखिन्छ। यसको विपरीत हामी कहाँ पढाइको अर्थ प्राय किताब रट्नु वा शिक्षकले भन्नेको सुन्नुमै सीमित छ। शिक्षक दाता र विद्यार्थी ग्रहकर्ता बन्नुमै हामीले 21औं शताब्दीको शिक्षण सिकाइ मान्दै आएकाले कक्षामा चुपचाप सुन्ने विद्यार्थी नै अनुशासित मानिन्छ। तर यसो भन्दैमा सबै विद्यालयहरू कहाँ नै यस्ता छन् र? हाल केही विद्यालयले सञ्चालन गरेको व्यावहारिक शिक्षा जस्तै सिलाइ बुनाइ, कलाकारिता, वन पैदावार, हस्तकला आदि निकै प्रभावकारी देखिएका छन्। यसका लागि विद्यालय तथा अभिभावक बीच समन्वयको आवश्यकता देखिन्छ। यस प्रकारको शिक्षाले विद्यार्थीलाई आफ्नो क्षमता तथा दायित्व बोध गराउँदै आत्मनिर्भरताको बाटोमा डोर्याउनुका साथै देश पनि विकास हुन्छ। अत 21औं शताब्दीको शिक्षा भनेको व्यवहारिक तथा प्रविधि मैत्री भएमै देश र समाज विकासको मार्गतिर लम्किन्छ। यसमा हरेक व्यक्ति, विद्यार्थी र अभिभावकको उत्तिकै दिन हुन्छ। यति भन्दैमा म आफ्नो 2 शब्द यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। यस गरिमामय सभाका सभाध्यक्ष महोदय, आदरणीय प्रमुख अतिथिज्यू, निर्णायक मण्डल, गुरुवर्ग एवं मेरा प्यारा साथीहरू, म कक्षा 9 ख की छात्रा स्नेहा तिमसिना आज तपाईहरू सामु 21औं शताब्दीको शिक्षा शीर्षकमा आफ्ना धारणाहरू राख्न पाउँदा अत्यन्त खुसी छु। समाजमा परिवर्तन तीव्र गतिमा भइरहेको छ। 21औं शताब्दीको समाज भन्ने जटिल, विविध, विकसित तथा मिडिया संतृप्त हुन पुगेको छ। यस परिवर्तनको प्रभाव मानवको जीवनशैलीमा मात्र नभई शिक्षा प्रणालीसम्म पुगेको छ।
नेल्सन मण्डेलाका अनुसार शिक्षा एउटा यस्तो शक्तिशाली शस्त्र हो जसले संसार नै हल्लाउन सक्छ। भनेपछि 21औं शताब्दीको शिक्षा भने कस्तो रहेछ त? औद्योगिक युगको अन्त्यपछि सुरु भएको 21औं शताब्दीको शिक्षाले पुरानो परम्परागत गुरुकुल शिक्षा प्रणालीलाई प्रतिस्थापन गरेर आधुनिक, नयाँ तथा अन्तर्क्रियात्मक शिक्षाका लागि बाटो खोलिदिएको छ। यसले नयाँ युगमा चाहिने सिपहरू जस्तै रचनात्मकता, गहिरो सोचाइ, सञ्चार तथा सहकारिता विद्यार्थीहरूमा विकास गरिदिन्छ। यसरी 21औं शताब्दीको शिक्षाले विद्यार्थीहरूलाई कक्षा कोठामा सफल शिक्षा त प्रदान गर्छ नै, त्यसमाथि विभिन्न प्रकारका सिपहरू उनीहरूमा विकास गरिदिएर यस बदलिरहने संसारमा फस्टाउन सहयोग पुर्याइदिन्छ। धेरै मानिसलाई लाग्छ कम्प्युटरद्वारा पढ्दैमा अथवा ठुलो पर्दामा पढाउँदैमा त्यो 21औं शताब्दीको शिक्षा हुन्छ। त्यो आधुनिक शिक्षा त हो, तर 21औं शताब्दीको शिक्षा पनि होइन। 21औं शताब्दीको शिक्षा तब हुन्छ जब पढाउने शैली मात्र नभएर पढिरहेको पाठ पनि आधुनिक हुन्छ। जब त्यस शिक्षाले मानिसलाई पढ्न र लेख्न मात्र नभई संसारको हरेक परिवर्तनसँग पाइलामाथि पाइला मिलाई अघि बढ्न सिकाउँछ। 21औं शताब्दीको एक प्रसिद्ध शिक्षक चार्ल्स डार्विनले पनि भनेका थिए, प्राणी चाहे सबैभन्दा शक्तिशाली होस् अथवा सबैभन्दा बुद्धिमान, तर आफ्नो अस्तित्व बचाउन सक्ने प्राणी त्यो मात्र हुन्छ जो समय अनुकूल आफूलाई परिवर्तन गर्न सक्छ। अहिलेको शिक्षाले मानिसलाई ठुलो मान्छे मात्र होइन, असल मान्छे बन्न सिकाओस्। पैसा, पद, प्रतिष्ठा तथा सामर्थ्यका लागि नैतिक रूपमा स्खलित भइसकेका हाम्रो यस समाजमा स्वाभिमान, निष्ठा तथा नैतिकताको पाठ सिकाउन सकोस्। यति भन्दै म आफ्नो तर्क यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। गरिमामय सभाका सभा अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, निर्णायक मण्डल, आदरणीय गुरुवर्ग तथा साथीहरू, आजको यस वक्तृत्व प्रतियोगिताको विषय 21औं शताब्दीको शिक्षा हो। यस विषयमा आफ्ना विचारहरू राख्न पाउँदा मैले आफूलाई धन्य ठानेको छु। 21औं शताब्दीको शिक्षा भनेको विद्यार्थीहरू कक्षामा बसेर शिक्षकले भनेको सुनेर सबै कुरा कपीमा सारेर र परीक्षा उत्तीर्ण हुने गरी त्यसलाई कण्ठ पारेर पढ्नु होइन। यो यसको गलत अर्थ हो। 21औं शताब्दीको शिक्षा भनेको विद्यार्थीहरूलाई यस नयाँ संसारमा आवश्यक पर्ने सिपहरू दिने र उनीहरूलाई ती सिपहरूको अभ्यास गर्न आत्मविश्वास बढाउन सहयोग गर्नु हो। अहिलेको समयमा हेर्नु पर्दा हामी विद्यार्थीहरूले जानकारी पाउने माध्यमहरू धेरै नै छन् र साथै हामीले एक अर्काबाट पनि धेरै कुराको ज्ञान पाइरहेका हुन्छौँ। यति धेरै जानकारी हामीहरूलाई सजिलैसँग उपलब्ध भएपछि 21औं शताब्दीको शिक्षाले हामीलाई त्यस जानकारीको बोध गर्न, साझा गर्ने र त्यसलाई अभिन्न तरिकामा प्रयोग गर्नमा बढी ध्यान केन्द्रित गर्दछ। 21औं शताब्दीको शिक्षा भनेको यस्तो शिक्षा हो जसले आर्थिक र सामाजिक परिवर्तनलाई बढ्दो गतिमा जवाफ दिइ नै रहेको छ। 21औं शताब्दीको शिक्षा भनेको एउटा यस्तो शिक्षा हो जुन मार्फत विद्यार्थीहरूले भविष्यमा सफल हुनको लागि प्रेरणा प्राप्त गर्दछन्, जहाँ उनीहरूको जीवन वृद्धिमा आधा भन्दा बढी कामको अझै पनि अस्तित्व छैन। 21औं शताब्दीको शिक्षा अन्तर्गत पर्ने प्रमुख घटकहरू आलोचनात्मक सोच, सहकार्य, प्रामाणिक शिक्षा, टेक्नोलोजीको उचित प्रयोग आदि हुन्। यी सबै घटकहरू यस शताब्दीको शिक्षामा भएको हुनाले अहिलेको शिक्षा प्रणाली व्यवस्थित र प्रभावकारी रूपमा चलि नै रहेको छ। 21औं शताब्दीको शिक्षाले विद्यार्थीहरूलाई कक्षा कोठामा सफल शिक्षा प्राप्त गर्नको लागि एउटा ढाँचा मात्र प्रदान नगरी तर भने विद्यार्थीहरूलाई परिवर्तन स्थिर रहने र सिक्ने क्रम कहिल्यै बन्द नहुने संसारमा फस्टाउन र समायोजन गर्न मद्दत गर्दछ। अहिले शिक्षा प्राप्त गर्दा विद्यार्थीहरूले नेटवर्क मार्फत सहयोग र प्रभावद्वारा प्रणाली, पहल र उद्यमशीलता, प्रभावी मौखिक र लिखित सञ्चार, जानकारी पहुँच र विश्लेषण गर्न र अन्य अरू सिपहरू पनि सिक्दछन्। 21औं शताब्दीको सिप
यो एउटा यस्तो शब्द हो जसले सामान्यतः सहयोग, डिजिटल साक्षरता, आलोचनात्मक सोच र सहकार्य जस्ता केही मूल दक्षतालाई जनाउन प्रयोग गरिन्छ, जुन विद्यार्थीहरूलाई आजको संसारमा फस्टाउन मद्दत गर्नुपर्छ भन्ने विश्वास गर्दछ। सरल भाषामा भन्नुपर्दा 21औं शताब्दीको शिक्षा भनेको विद्यार्थीहरूलाई जीवनमा सफल हुन सिप र जानकारी प्रदान गर्ने शिक्षा हो। अन्त्यमा म यति मात्र भन्छु, 21औं शताब्दीको शिक्षाले आलोचनात्मक र सृजनात्मक रूपमा सोच्न सक्ने क्षमता, अरूसँग सहकार्य गर्न र कुराकानी गर्न स्पष्ट रूपमा विद्यार्थीहरूलाई उनीहरूको जीवन वृद्धिमा सफलताको लागि मात्र सेट गर्ने होइन, तर उनीहरूलाई अझै सुखी र स्वस्थ जीवन जिउन पनि हौसला दिन्छ। मेरा विचारहरू धैर्यपूर्वक सुनिदिनु भएकोमा हार्दिक कृतज्ञता जाहेर गर्दै आफ्नो भनाइलाई यही बिट मार्छु। धन्यवाद। सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, निर्णायक मण्डल, गुरुवर्ग तथा मेरा प्यारा साथीहरू, सर्वप्रथम म कक्षा 9 वर्ग ग की छात्रा दीपिका दाहाल यस वक्तृत्व प्रतियोगितामा भाग लिने अवसर पाएकोमा आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दछु। अब म यस वक्तृत्व प्रतियोगिताको विषय पुस्तक ज्ञानको भण्डारमा आफ्नो विचार र तर्क प्रस्तुत गर्न गइरहेकी छु। पुस्तक, जसलाई किताब पनि भनिन्छ, यो शब्दहरू, चित्रहरू लगायत विभिन्न चीजहरू छापिएको कागजको समूह हो। आजको नयाँ समयमा पुस्तक विद्युतीय पनि छन्। त्यस्तै हस्तलिखित पुस्तकलाई पाण्डुलिपि भनिन्छ। कुनै पुस्तकमा तस्बिर हुन्छन् भने कुनैमा हुँदैनन्। पुस्तकलाई मुख्य गरी दुई श्रेणीमा विभाजन गरिन्छ, परिकथा र गैर परिकथा। कथाहरू सत्य होइनन्, कपोलकल्पित हुन् भने त्यसलाई परिकथा भनिन्छ र गैर परिकथा सत्य, तथ्य जस्तै इतिहास, विज्ञान वा जीवनको बारे पुस्तक हो। यो कुनै पनि विषयमा हुन सक्छ, बगैँचादेखि लिएर मानव शरीरसम्म। सभ्य मानव समाजमा पुस्तकको ज्यादै सम्मान हुन्छ। पुस्तकलाई सभ्यता, संस्कृति, इतिहास, धर्म, दर्शन, ज्ञान, विज्ञान अर्थात् मानव उत्थानसँग सम्बन्धित सम्पूर्ण विषयको संवाहक र संरक्षक मानिन्छ। मानवका मार्गदर्शक र उत्प्रेरक पनि हो पुस्तक। प्राय प्रारम्भिक समयमा पुस्तकका रचनाकारहरू पुरोहित, आचार्य, गुरुवर्ग नै थिए। उनीहरूले नै पुस्तकलाई सम्मान गर्ने परम्परा पनि बसालेका हुन्। पूर्वीय जगतका ऋषि मुनिहरूले गुरुकुलीय शिक्षा परम्परा चलाउने गर्थे। आजभोलि ठुला ठुला विद्वानहरू त्यसै विद्वान भनेर चिनिएका होइनन्। उनीहरूले पनि पुस्तकीय ज्ञानबाट विद्वान भन्ने नाम पाएका हुन्। यदि पुस्तकको ज्ञान नहुँदो हो त मानिसहरू अहिले पनि पहिले जस्तै वन जङ्गल र ओढारमा बसिरहेका हुन्थेन होलान्। पुस्तक यस्तो ज्ञानको भण्डार हो जसले मानिसलाई जङ्गलबाट घरमा ल्यायो, असभ्यबाट सभ्य बनायो र साधारण मानिसबाट विद्वान बनायो। पुस्तक यस्तो ज्ञानको भण्डार हो जसले इतिहास मर्न दिएको छैन। त्यसै थोरोले भनेका होइनन्, पुरानो कोट लगाऊ, नयाँ पुस्तक किन भनेर। लुगा पुरानो लगाउँदा हुन्छ, 2-3 वर्ष नकिने पनि शरीर छोपिन्छ। तर हामी जति नयाँ नयाँ पुस्तक पढ्दै जान्छौँ त्यति नै हाम्रो दिमागमा ज्ञानको भण्डार भरिँदै जान्छ। जुनै पनि परिस्थितिलाई अँगाल्ने बाटो भेटिन्छ। हामीले पुस्तकबाट विभिन्न कुराहरू सिक्न सक्छौँ। खाना पकाउनेदेखि लिएर विभिन्न कलात्मक कार्यहरू पुस्तकबाट सिक्न सक्छौँ। रामायण, महाभारत जस्ता प्राचीन समयको इतिहास पुस्तकबाटै पढ्न सक्छौँ र भविष्यमा त्यस्ता जटिल परिस्थिति आइपरेमा कसरी समस्याको समाधान निकाल्ने त भन्ने कुरा पनि पुस्तकबाटै प्राप्त गर्न सक्छौँ। किनभने हामीले बुद्धि, ज्ञान र विवेक पुस्तकबाटै पाएका हुन्छौँ। स्थान पत्ता लगाउन नक्सा पुस्तकबाट हामी सजिलैसँग एक ठाउँदेखि अर्को ठाउँमा पुग्न सक्छौँ। मानिसहरू पृथ्वीबाट चन्द्रमामा पुग्न साधन बनाउन पनि पुस्तककै कारणले सफल भएका हुन्। हामीले विभिन्न पुस्तकबाट विभिन्न प्रकारका ज्ञान प्राप्त गर्न सक्छौँ। जस्तै गणितको पुस्तकबाट गणितीय ज्ञान प्राप्त हुन्छ, विज्ञानको पुस्तकबाट विज्ञानको ज्ञान प्राप्त हुन्छ। त्यस्तै भूगोल र इतिहासको पुस्तकबाट भौगोलिक र ऐतिहासिक ज्ञान प्राप्त हुन्छ। तसर्थ पुस्तक यस्तो ज्ञानको भण्डार हो जुन पृथ्वीमा बसेर चन्द्रमाको बारेमा थाहा पाउँछौँ र नेपालमा बसेर सारा विश्वको बारेमा थाहा पाउँछौँ। चाहे त्यो विद्युतीय पुस्तक होस् या पाण्डुलिपि, पुस्तक साँच्चै नै ज्ञानको ठुलो भण्डार हो। धन्यवाद।
गरिमामय सभाका सभापति महोदय, निष्पक्ष निर्णायक मण्डल, गुरुवर्ग तथा सम्पूर्ण महानुभावहरूमा म कक्षा 9 ग की छात्रा आर्य आचार्यको तर्फबाट न्यानो अभिवादन। आजको यस वक्तृत्व कला प्रतियोगितामा पुस्तक ज्ञानको भण्डार हो शीर्षकमा म आफ्नो तर्कहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। महान दार्शनिक थोरोको पुरानो कोट लगाऊ तर नयाँ पुस्तक किन भन्ने भनाइसँगै विषयमा प्रवेश गर्दैछु। पुस्तक वा किताब शब्दहरू, चित्रहरू लगायत विभिन्न किसिमका चिजहरू छापिएका कागजहरूको समूह हो। पुस्तकलाई ज्ञान आर्जन गर्ने सामग्री भनेर पनि बुझ्न सकिन्छ। पुस्तकलाई सभ्यता, संस्कृति, इतिहास, धर्म आदि सम्पूर्ण मानव उत्थानसँग सम्बन्धित विषयहरूको संरक्षक एवं संवाहक मानिन्छ। पुस्तकमा विभिन्न विषयवस्तु, ज्ञान विज्ञानका अवधारणाहरू वा विश्लेषणहरू र अनुभवहरू छापिएका हुन्छन्। त्यसैले पुस्तकलाई ज्ञानको भण्डार पनि भनिन्छ, किनकि यहाँ भरिपूर्ण ज्ञानहरू पाउन सकिन्छ। पुस्तकको अध्ययनबाट हामीले भौतिक तथा व्यावहारिक ज्ञानहरू प्राप्त गर्न सक्छौँ। पुस्तक हाम्रो मार्गदर्शक, उत्प्रेरक मात्र नभई साथी पनि हो, किनभने पुस्तकले हामीलाई सुख र दुःख परेको बेलामा अघि बढ्ने हौसला दिन्छ, सत्कर्म गर्ने प्रेरणा दिन्छ। यति मात्र नभई पुस्तकले मानिसको चेतना बढाउँछ र मनोवृत्ति परिवर्तन पनि गर्छ। पुस्तकहरू विभिन्न प्रकारका हुन्छन्। विभिन्न प्रकारका पुस्तकहरूको अध्ययनले मानिसले आफूले रोजेको क्षेत्रमा अघि बढ्न सक्छ र साथै आफ्नो जीवनलाई सफल पनि पार्न सक्छ। हाम्रो हिन्दू समाजमा श्री पञ्चमीको दिन पुस्तकको पूजा गरी विद्या आरम्भ गर्ने परम्परा छ। त्यस्तै गीता, स्वस्तानी आदि किताबहरूलाई पूजा गरेर आफ्नो परम्परा निभाइने चलन पनि छ। त्यस्तै बौद्धहरूले त्रिपिटक, मुसलमानहरूले कुरान र इसाईहरूले बाइबल र अन्य धर्मावलम्बीहरूले पनि आफ्ना धर्म ग्रन्थहरूलाई निकै सम्मान गर्ने गरेका छन्। सभ्य मानव समाजमा पुस्तकको निकै ठुलो महत्त्व छ र निकै सम्मान गरिन्छ। पुस्तकको भण्डार अर्थात् पुस्तकालयको निर्माण विद्यालय, महाविद्यालय, विश्वविद्यालयदेखि लिएर अस्पताल, ठुला साना कार्यहरूमा पनि गरिएको हुन्छ, किनभने पुस्तक पढेर नै मानिस जीवनमा अघि बढ्न सक्छ। मानिसको व्यक्तित्वको विकास, समाजको विकास, देशको विकास र विश्वकै विकास हुनुमा पुस्तकको निकै ठुलो देन छ। ज्ञान असीमित छ, तर मानव मस्तिष्कमा सीमित ज्ञान मात्र लिन सकिन्छ। त्यसैले ज्ञानको पूर्ण स्मरणको लागि पुस्तकको सहारा लिइन्छ। त्यसैले महोदय, पुस्तकलाई मानिसको ज्ञान रूपी टेक्ने लौरो पनि भनिन्छ। अन्त्यमा पुस्तक कागजहरूको संग्रह मात्र नभई ज्ञानको सागर पनि हो भन्दै म आफ्ना तर्कहरू टुङ्ग्याउन चाहन्छु। धन्यवाद। विदुषा श्रेष्ठ, कक्षा 9 ग, सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, निर्णायक मण्डल, गुरुवर्ग तथा मेरा प्यारा साथीहरू, सर्वप्रथम मैले यस वक्तृत्व प्रतियोगितामा भाग लिन पाएकोमा आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दछु। म आजको वक्तृत्व प्रतियोगितामा पुस्तक ज्ञानको भण्डार हो भन्ने विषयमा आफ्नो भनाइहरू राख्न गइरहेकी छु। पुस्तकले हाम्रो जीवनमा एउटा महत्त्वपूर्ण भूमिका खेल्छ। पुस्तकबाट हामीले विभिन्न विषयहरूको बारेमा जानकारी प्राप्त गर्न सक्छौँ। हजारौँ वर्ष अगाडिदेखि पुस्तक लेखिएको हो। यी पुस्तकहरूबाट हामीले हाम्रो पुर्खा र पूर्वजहरूको बारेमा थाहा पाउन सक्छौँ।
संस्कृति, परम्परा, रीतिरिवाज, उनीहरू कसरी बस्थे, के लुगा लाउँथे र के खानपान गर्थे भन्ने कुराहरूको जानकारी पनि हासिल गर्न सक्छौँ। विगतमा धेरै प्रविधिहरू थिएन, यसैले मानिसहरूले किताबमा जानकारी र ज्ञान भण्डार गर्थे। यसरी पुस्तक ज्ञानको भण्डार हो जसले भविष्यका पुस्ताहरूलाई ज्ञान दिन मद्दत गर्छ। सभाध्यक्ष महोदय, एउटा भनाइ छ कि पुस्तक नभएको कोठा आत्मा नभएको शरीर जस्तो हुन्छ। पुस्तक मान्छेको सबैभन्दा राम्रो र वफादार मित्र हो। पुस्तकले कसैलाई पनि धोका दिँदैन। विद्यार्थीहरूले पुस्तकबाट धेरै फाइदा लिन सक्छन्। काल्पनिक पुस्तकहरू पढेर उनीहरूको रचनात्मकता र कल्पना शक्ति बढाउन मद्दत गर्छ। आत्मकथा र जीवनीहरू पढेर महान व्यक्तित्वहरूको जीवनबाट महत्त्वपूर्ण जीवन पाठहरू सिक्न सक्छ। पुस्तकले विद्यार्थीको तनाव र चिन्ता हटाउन मद्दत गर्छ। उनीहरूको बुद्धि र शब्दावली तीखो बनाउन पनि मद्दत गर्छ। उनीहरूलाई नयाँ नयाँ जानकारी दिएर ज्ञान वृद्धि गर्न मद्दत गर्छ। विद्यार्थीहरूले कक्षामा पढाइएका विषयहरूलाई अझ स्पष्ट रूपमा बुझ्न पनि सक्छन्। पुस्तकहरूले हामीलाई माया, घृणा, डर, दुःख र सुखका भावनाहरू सिकाउँछन्। यदि सबैजनाको हातमा एउटा पुस्तक भयो भने समाज र देशको विकास हुन सक्छ। 21औं शताब्दी आधुनिक विज्ञान र प्रविधिको युग हो। आजकल सबैजनाले इन्टरनेट र कम्प्युटरको प्रयोग गर्छ। यसले गर्दा पुस्तकको महत्त्व घट्दै गएको छ। यसैले हामीले आउने पुस्तालाई पुस्तकको महत्त्व सिकाउनु पर्छ र पुस्तक पढ्न प्रोत्साहन पनि दिनुपर्छ। यति भन्दै म आफ्नो भनाइलाई टुङ्ग्याउन चाहन्छु। धन्यवाद। आदरणीय सभापति महोदय, गुरुआमा र मेरा प्यारा साथीहरू, आजको यस वक्तृत्व कला प्रतियोगितामा प्राविधिक शिक्षा आजको आवश्यकता भन्ने विषयमा आफ्नो विचारहरू राख्न गइरहेकी छु। सभापति महोदय, सादर विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, आजको हाम्रो बहस प्राविधिक शिक्षाको आवश्यकताको विषयमा होइन, यसको सदुपयोगको विषयमा केन्द्रित गरौं। प्राविधिक शिक्षाले विश्व बदल्न सकिन्छ, मानव चोलाले अथाह प्रगति गर्न सक्छ भन्ने त प्रमाणित भएकै छ। बरु यसको दुरुपयोगले कतै आज सुन्दर विश्व क्षणभरमै खरानी हुने त होइन भन्ने आशंकालाई जन्म दिएको छ। प्राविधिक शिक्षाले प्रविधिलाई जन्म दिन्छ। मानव मस्तिष्कमा अंकुरित प्रविधिले विविध समस्यालाई सहज समाधान मात्रै गर्दैन, नवीन आविष्कारहरूलाई जन्म पनि दिन्छ। प्रविधि नभएको भए न मान्छेले चन्द्रमा देख्थ्यो, न कपासको खेती गर्ने परिकल्पना नै गर्न सक्थ्यो। बाढी आएको बेला नदीको किनारमा निरुत्तर ढसमस्स झोक्राउने मान्छेले कोलम्बस बनेर समुद्र विचरण गर्दै अमेरिका खोज्न प्रविधि बिना सम्भव थियो त? ब्राजिलको एउटा युवकले शहरमा बसी गाउँमा रहेकी आमालाई पैसा पठाउन उपयुक्त एम-पेसा आज विश्वलाई आर्थिक चालन चल्तीमा जोड्ने मनी ट्रान्सफर बन्यो। भनिन्छ प्रविधिले अपडेट खोज्छ, नगर्नेहरू आउटडेट हुन्छन्। नेपालको हुलाक जस्तो। राइट दाजुभाइले इन्जिनबाट यान बनाएर उडाउँछु भन्दा सापटी सुको नदिने र व्यङ्ग्यमा फिस्सा हाँस्नेहरू विमान त चढे होलान् नि। प्रविधि कसैको पेवा हुँदैन, न प्रयोग गर्न जान्नुपर्छ। प्रविधिको र प्राविधिक शिक्षाको सहायताले त 1945 मा ध्वस्त हिरोशिमा र नागासाकीले आज विश्वलाई चुनौती दिइरहेका छन्। चीन समुद्रभित्र पुल बाँध्दैछ, कोरिया द्रुत रेलको आविष्कारबाट मक्ख छ, अनि अमेरिका सिलिकन भ्याली र नासामा प्रविधिको सर्वोत्तम प्रयोग गर्दैछ। अब चुनौती छ त नेपाल जस्ता तेस्रा मुलुकहरूमा। सोफियाको आर्टिफिशियल इन्टेलिजेन्सले अचम्मित हुने र रोबोटले मोमो सर्भ गर्दा जिब्रो टोक्ने शताब्दीमा छौं हामी। लिफ्ट चढ्न मल जाने र घुम्न केबल कार यात्रा गर्ने चरणमा छौं हामी। त्यसैले पनि समृद्ध नेपाल सुखी नेपाली सपना होइन यथार्थमा रूपान्तरण गर्ने हो भने प्राविधिक शिक्षालाई अध्ययन अध्यापनको अभिन्न अंग बनाउन जरुरी छ। भाषणमा स्विट्जरल्याण्डको सपना बाँडेर पुग्दैन, स्विट्जरल्याण्डको पहाड फोरेर रेल कुदेको देखेर पुग्दैन। हाम्रा पहाडमा पनि रेल कुदाउन त प्रविधिको प्रयोग गरेर पहाड मुनि लुक्दै दौडने सडक चाहियो। त्यसका लागि प्रविधि चाहियो। प्रविधि सिक्न फेरि चाहियो प्राविधिक शिक्षा। हरेक देशका सम्भावना र स्रोत साधन पृथक हुन्छन्। जरुरी हुन्छन् त पहिचान र परिचालनको।
50 वर्ष अघि 81% गरिबी भएको चीन आज अमेरिकासँग पौठे जोडी त्यसै खेलेको हो र? प्रविधिमा अब्बल चिनिया हात र मेसिनले उत्पादन गरेर आज विश्वको कुना कुनामा पुगेको छ। मास्टर्स गरेको छ तर बेरोजगार किन? विद्यालय र विश्वविद्यालयमा सर्टिफिकेट बाँड्ने माछी बजार कहिलेसम्म हुने? स्नातक गरेर शाखा अधिकृतको निवेदन दिँदा निवेदन 8 पास लेखन दासले लेखिदिने शिक्षामा परिवर्तन आजको आवश्यकता हो। स्विट्जरल्याण्डमा 85% विद्यार्थीहरू प्राविधिक शिक्षा पढ्छन्। विश्व प्रविधिले मंगल ग्रहमा साग रोप्ने खेलोमा छ। हामी चाहिँ आज पनि मलेसिया र अरबमा भारी बोकेर जीवन काट्दैछौँ। प्राविधिक शिक्षा मार्फत गोरुलाई ट्र्याक्टरले विस्थापन गरौं, हातलाई मेसिनले। हरेक मानिस खाली नबसोस्, यसै भनिएको पनि छ। खाली दिमाग शैतानको बास। डाँडामा घर बनाऊ, बेसीमा खेती, वन जंगलमा जडीबुटी अनि हिमालमा मिनरल वाटर। यी सबैका लागि आज प्राविधिक शिक्षा चाहिएको छ। यस्तो समय सापेक्ष प्रयोगले नै हरेक नेपालीको हातमा सिप र बैंकमा सम्पत्ति निर्माण गर्न सकिन्छ। धन्यवाद। आदरणीय सभाध्यक्षज्यू, अतिथिज्यू, निर्णायक मण्डल एवं मेरा प्यारा साथीहरू, म कक्षा 9 वर्ग घ की छात्रा कृतिका केसी प्राविधिक शिक्षा आजको आवश्यकता शीर्षकमा आफ्नो मन्तव्य व्यक्त गर्न गइरहेकी छु। हिजो आजको 21औं शताब्दीमा नयाँ प्रविधि र प्रणालीहरूको आवश्यकता बढेको छ। यसै आवश्यकताले गर्दा प्राविधिक शिक्षाको जन्म भएको हो। प्राविधिक शिक्षा भनेको रोजगारका निम्ति विद्यार्थीहरूलाई दिइने व्यावसायिक र शैक्षिक शिक्षा हो। प्राविधिक शिक्षाको मुख्य उद्देश्य यसका प्रापकहरूलाई व्यावहारिक र लागू कौशल एवं आधारभूत वैज्ञानिक ज्ञानको जानकारी दिनु हो। प्राविधिक शिक्षाले विद्यार्थीहरूलाई दक्ष र प्राविधिक रूपमा सक्षम बनाउँछ। यसले कम ज्ञान प्राप्त गरेका अथवा आधारभूत शिक्षा मात्र प्राप्त गरेका व्यक्तिहरूलाई पनि विभिन्न किसिमका रोजगार र उद्योग व्यवसायका लागि तयार पार्छ। यसरी यसले समग्र शिक्षा प्रणालीमा ठूलो भूमिका खेल्छ। प्राविधिक शिक्षाले सबै स्तर र क्षेत्रका मानिसहरूलाई रोजगार दिन्छ, जसले गर्दा यसले देशको आर्थिक र सामाजिक स्थितिलाई तीव्र पार्छ। प्राविधिक शिक्षा अन्तर्गत व्यवसाय प्रशासन, कम्प्युटर, कानुनी सहायता, चिकित्सा सहायता, पाक कला जस्ता क्षेत्रहरू समावेश गरिएका छन्। औपचारिक प्राविधिक शिक्षा आर्जन गर्न बढी अर्थ नचाहिने भएकाले यो सबै आर्थिक वर्गका मानिसहरूसम्म पहुँचाउन र उपलब्ध गराउन सकिन्छ। त्यसैले हिजो आज यसको नेपालमा लोकप्रियता बढ्दै गएको पाइन्छ। नेपालको सन्दर्भमा भन्नुपर्दा प्राविधिक शिक्षाले धेरैलाई उन्नत कौशल एवं रोजगार प्रदान गरेको पाइन्छ। दुर्गम क्षेत्रका महिलाहरूलाई प्राविधिक शिक्षा र व्यावसायिक प्रशिक्षण महिला सशक्तिकरणका निम्ति दिइन्छ। यस सुविधाद्वारा महिलाहरूले पनि आय आर्जन गर्न सक्षम हुन्छन्। यसरी यस प्रशिक्षणको माध्यमबाट दुर्गम क्षेत्रमा अवस्थित गाउँहरूको पनि आर्थिक स्थितिमा सुधार आउँदै गएको पाइन्छ। नेपालमा प्राविधिक शिक्षा र व्यावसायिक प्रशिक्षणका लागि परिषदको स्थापना गरिएको छ। यस परिषदको मुख्य उद्देश्य देशका लागि आवश्यक पर्ने दक्ष र प्राविधिक मानव संसाधनको उत्पादन गर्नु हो। तसर्थ प्राविधिक शिक्षाले व्यक्तिलाई उद्यमशील र आत्मनिर्भर बन्न मद्दत गर्छ। व्यक्तिको आर्थिक र सामाजिक विकासका साथसाथै यसले समग्र देशको विकास गर्छ। त्यसैले निष्कर्षमा प्राविधिक शिक्षाको भूमिका हिजो आजको आधुनिक दुनियाँमा अति आवश्यक छ भन्दै म मेरो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद। सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, निर्णायक मण्डल, गुरुवर्ग एवं मेरा प्यारा साथीहरू, आजको यस वक्तृता प्रतियोगिताको शीर्षक प्राविधिक शिक्षा आजको आवश्यकता हो।
प्रस्तुत विषयमा आफ्ना विचारहरू राख्न पाउँदा मैले आफूलाई धन्य ठानेकी छु। प्रविधिका बारेमा विशेष व्यावहारिक ज्ञान प्रदान गर्ने शिक्षालाई प्राविधिक शिक्षा भनिन्छ। प्राविधिक शिक्षाको मुख्य उद्देश्य विद्यार्थीहरूलाई दक्ष र प्राविधिक रूपमा उद्योगहरूमा काम गर्न योग्य बनाउनु हो। यो फार्मेसी, व्यवस्थापन, इन्जिनियरिङ, वास्तुकला आदिसँग सम्बन्धित हुन्छ। प्राविधिक शिक्षाले प्रविधिका बारेमा जान्न चाहने विद्यार्थीहरूलाई आधारभूतदेखि उच्च स्तरका प्रविधिहरूका बारेमा ज्ञान प्रदान गर्दछ। प्राविधिक शिक्षाको देशबाट बेरोजगारी हटाउन महत्त्वपूर्ण भूमिका छ। प्राविधिक शिक्षा हासिल गरेका व्यक्तिहरू रोजगारका राम्रा अवसर पाउँछन् र आरामदायी र सरल जीवन बिताउन पाउँछन्। उनीहरू अरूलाई रोजगारका अवसर माग्नुको सट्टा आफ्नै व्यवसाय पनि सुरु गर्न सक्छन्। यसरी अरू शिक्षित र सक्षम व्यक्तिहरू रोजगारका अवसर पाउँछन् र स्वदेशमै बसेर काम गर्न पाउँछन्। प्राविधिक शिक्षा हासिल गरेका व्यक्तिहरू आफ्नो समाज र देशमा भएका समस्याहरूको समाधान खोज्ने प्रयत्न गर्छन्। जस्तै महावीर पुन, उनले प्राविधिक शिक्षा हासिल गरेर उनी जन्मेको ठाउँ म्याग्दीको नागीलाई इन्टरनेटका माध्यमद्वारा संसारसँग जोडेर त्यहाँ उत्पादन भएका सामानहरूलाई विश्व बजारमा लाने महान काम गरे। साथै उनले राष्ट्रिय आविष्कार केन्द्रको स्थापना गरी कयौं नेपाली युवाहरूलाई आविष्कार र अनुसन्धानमा लाग्न प्रेरणा दिए। सभाध्यक्षज्यू, आधारभूत तहमा दिइने प्राविधिक शिक्षाले विद्यार्थीहरूलाई उनीहरूको पेशागत झुकाव कतापट्टि छ भन्ने कुरा पहिचान गर्न सहयोग गर्दछ र पछि उनीहरू त्यही विषयमा अध्ययन गरी सक्षम दक्ष जनशक्ति हुन सफल हुन्छन्। यसले हरेक मानिसलाई दक्ष बनाउँछ। प्राविधिक शिक्षाले मानिसहरूको सृजनशीलता बढाउँछ। सभाध्यक्षज्यू, प्राविधिक शिक्षाले औद्योगिक कुशलतालाई उजागर गर्दछ। यसले गर्दा मानिस श्रममा गर्न परि मेसिनको प्रयोग गर्न सक्दछ। कृषकहरूलाई प्राविधिक शिक्षा दिइएमा आधुनिक खेती गर्न सहयोग हुन्छ। यसरी देशको आर्थिक विकास प्राविधिक जनशक्तिमा भर पर्दछ। यही कुरा बुझी विभिन्न संस्थाहरू प्राविधिक शिक्षा प्रदान गर्न थालेका छन्। जस्तै प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद, इन्जिनियरिङ अध्ययन संस्थान र विज्ञान तथा प्रविधि अध्ययन संस्थान। यी सबै संस्थाहरू राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारका लागि चाहिने दक्ष जनशक्तिको उत्पादन गर्दछन्। हाम्रो देशको शिक्षाको उद्देश्यमा पनि प्राविधिक शिक्षा दक्षतालाई महत्त्व दिएकाले पनि यसको महत्त्व बुझिन्छ। यसरी देशको आर्थिक, औद्योगिक र सामाजिक विकास प्राविधिक जनशक्तिको हातमा भर पर्छ। देशको दिगो विकासमा प्राविधिक शिक्षाले धेरै मद्दत गर्दछ। त्यसैले विद्यालयको आधारभूत तहदेखि विश्वविद्यालय तहसम्म प्राविधिक शिक्षालाई विशेष प्राथमिकतामा राखी शिक्षाका योजनाहरू बनाइनुपर्छ। धन्यवाद।